Hello everyone, this is Gonz Gautam and aajako video ma chha hamile kura garnu wala chha entrance exam ma kasari prepare garnu haina aba hamro SC cancel bhaisakyo aba ko yo 1 mahina ko phase ma hamile kasari prepare garnu jalle garda hamro rank top rank haru ma hamro naam niskyo chha ani hamile plus 2 chha free ma scholarship ma padna paiyes tesko lagi hami aile bata kasari prepare garnu tesko bare ma video ma kura garnu chha maile tapai harulai hijoko video ma ni bhanne thiyen haina tapai le aile ko yo 2 mahina lai yadi ramro sanga use garnu bhayo bhane tapai ko plus 2 ma kasto college ma padni bhanne ra tapai ko determine garnu yahi aile को दुई महीना को फेज हो है ना सो अरुको ने ढिला नगरिकन लेट्स स्टार्ट द वीडियो सो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईहरुसँग एउटा कुरा शेयर गर्छु हैन मैले कहिले पनि मेरो च्यानलमा तपाईहरुलाई भन्ने छैन मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु भनेर कहिले नि फोर्स गरे हैन र गर्दिन पनि है बट एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने यदि तपाईले भिडियो हेर्न लाग्नु भयो भने 10 मिनेट्सको मेरो लगभग म्याक्सिमम भिडियोहरु 10 मिनेटको मात्रै हुन्छ हैन 10 मिनेट्सको जुन भिडियो छ नि त्यसलाई चाहिँ फुल वाच गर्नु के त्यसले के हुन्छ तपाई मैले फाल्तु कुराहरु यहाँ भन्दिन हैन कुनै पनि अग्रम बग्रमको कुराहरु चाहिँ मैले भनेको हुँदिन भिडियोमा तपाईहरुलाई चाहिने कुराहरुलाई इजी वे नै भन्न खोजेको हुन्छ हैन दिनको 10 मिनेट चाहिँ एजुकेशनल भिडियोमा इन्भेस्ट गर्दा 24 घण्टामा 10 मिनेट तपाईले कुनै भिडियो हेरेर हैन तपाईको टाइम वेस्ट चाहिँ हुँदैन भन्छ है म बाकी फिल्ममा तपाईले लगभग 2 घण्टा 3 घण्टा तिर वेस्ट गर्न सक्नुहुन्छ वेब सिरीज हेर्न लाउनु भने कति टाइम लाग्छ त्यता पनि हैन तर एजुकेशनल भिडियोमा 10 मिनेट पनि तपाईलाई धेरै लाग्छ है एन्ड अर्को कुरा भनेको मेरो मोटिभ के छ अहिलेको रिसेंटको टार्गेट भनेको 200 वटा भिडियो लगातार दिने सोच छ है क्वालिटी भिडियोहरु एन्ड त्यसपछि चाहिँ नेक्स्ट टार्गेट भनेको चाहिँ लगभग 2 वर्षसम्म चाहिँ म युट्युबमा फुल फोकससँग काम गर्छु यदि त्यतिबेला सम्म राम्रै ग्रो भइराख्यो भने ठीक छ यदि भएन भने अब अरु नै अप्सनहरु सोचमला हैन त्यसपछि चाहिँ म 4th इयरमा पुगिसकेको हुन्छ तपाईहरु नि क्लास 12 मा पुगिसक्नु भएको हुन्छ है मलाई थाहा छ हैन एजुकेशनल भिडियोहरु बोरिङ लाग्छ अब कमेडी भिडियो ब्लग भिडियो गेमिङ भिडियोहरु हैन है यिनहरु चाहिँ तर यति के ग्यारेन्टी दिन्छु भने तपाईले यदि एजुकेशनल भिडियो 2-3 महिनाको लागि लगातार हेर्नुहुन्छ दिनमा 10 मिनेट मात्रै दिएर भने नि तपाई अहिलेको जुन सिचुएसन जुन स्थितिमा हुनुहुन्छ नि तपाई अहिलेको त्यो भन्दा 10-20% बढी ग्रो भइसकेको हुन्छ कि त्यो भन्दा तपाई 10-20% बढी प्रोडक्टिभ फिल गरिसक्नु भएको हुन्छ हैन आफूमै त्यत्रो चेन्जेस गरिसक्नु हुन्छ यो भनेको आफूमै इन्भेस्ट गरेको हो हैन सो यो कुरा चाहिँ हामीले बुझेम हैन अब चाहिँ लेट्स स्टार्ट द भिडियो हामी टिप्स को बारेमा कुरा गर्छौं है सुरुमा चाहिँ नम्बर 1 मा के छ एमसीक्यू अब कतिलाई त अलरेडी थाहा होला हैन बट कतिलाई थाहा छैन उनीहरुलाई म भन्दिन्छु अब चाहिँ हामीलाई इन्ट्रान्स एग्जाममा एमसीक्यू भनेको के चोइस वाला क्वेशनहरु हुन्छ नि जस्तो कि अप्सन ए दिन्छ बी दिन्छ सी दिन्छ डी दिन्छ यो मध्येमा एउटालाई टिक लगाउनु पर्ने क्वेशनहरु एमसीक्यू सोच्छ कुनै कुनै प्लस 2 को स्कुलहरुमा चाहिँ थ्योरी लेख्नि नि सोच्छ हैन तर त्यो धेरै नै रेयर हुन्छ यदि त्यो आइहाल्यो भने नि हामीलाई पहिले थाहा हुन्छ है म्याक्सिमम ठाउँमा चाहिँ हामीलाई अप्सन मा नै सोच्छ हैन त्यो भएर अब हामीले प्र्याक्टिस गर्नुपर्ने मेन भनेको मल्टिपल चोइस क्वेशन नै हो है सो यदि कुनै पनि इन्ट्रान्स एग्जामलाई क्लियर गर्न छ भने तपाईले जति सक्नुहुन्छ धेरै मल्टिपल चोइस क्वेशनहरु प्र्याक्टिस गर्नुपर्छ कहाँबाट कसरी गर्ने त्यो हामी पछि कुरा गरौँला हैन नम्बर 2 भनेको चाहिँ भिजन तपाईको भिजन अब यो चाहिँ मैले पहिला नि भन्ने हैन एउटा बच्चा छ जसको भिजन के छ मलाई लोकसेवा आयोगमै लड्न छ हैन मलाई जसरी पनि गभर्नमेन्टमै जॉब गर्न छ भन्ने एउटा बच्चाको भिजन छ भने उले प्लस 2 को लागि साइन्स को लागि प्रिपेयर गर्नेमा त्यो टाइम दिनै सक्दैन के उले है त्यो भएर तपाईको भिजन केमा छ हैन कसैको सोच के होला आर्मीमा जान्छु भन्ने छ होला हैन यदि आर्मीमा जान्छु भन्ने छ भने उले म्याक्सिमम टाइम त त्यतै दिइराखेको हुन्छ त्यतै दिनु पर्छ हैन त्यो कम्पल्सरी छ यदि त्यो भने अनि उले फेरि साइन्स को लागि प्रिपेयर गर्न चाहिँ गाह्रो हुन्छ उले चाहिँ हल्का माइनर सब्जेक्टहरु लिने हैन अनि त्यसमा चाहिँ इन्ट्रान्स नि दिनु पर्दैन कतिमा त है अनि त्यो माइनर सब्जेक्टहरुको लागि इन्ट्रान्स दिन नपरेछ त्यता टाइम कम दिए भयो यता आफूले बढी टाइम दिन पाइयो आफ्नो मेन भिजन मेन गोलमा चाहिँ बढी टाइम दिन पाइयो सिमिलरली अरुको पनि छुट्टा छुट्टै कुराहरु होला हैन त्यो भएर आफ्नो भिजन चाहिँ क्लियर हुनु पर्छ आई नो अहिले त थाहा हुँदैन हैन हामी फ्युचरमा गएर के बन्छम भन्ने तर मोटामोटी चाहिँ हामीलाई आइडिया हुनु पर्छ कि हामी यो मेरो यो भिजन छ मेरो यो गोल छ म यसको लागि पछाडी भाग्छु भन्ने चाहिँ थाहा हुनु पर्छ हैन त्यही अनुसारले तपाईले इन्ट्रान्समा प्र्याक्टिस गर्न सक्नुहुन्छ ग्रेट त्यसपछि पॉइंट नम्बर 3 अब बुक्स कुन लिने है बुक्स कुन चाहिँ पढ्ने यो चाहिँ सबभन्दा मेजर डाउट्स है मलाई सोधेथे कमेन्ट्समा धेरैले नै त्यो भएर मैले यो पनि पॉइंट पिक गरेको हैन एन्ड यसको बारेमा चाहिँ म के भन्छु हैन अहिले अब यदि स्टेशनरीहरु खुला छ तपाईको एरियामा भने गएर सोध्न सक्नुहुन्छ हैन कुन चाहिँ छ राम्रो बुक्स है हाम्रो इन्ट्रान्सको प्रिपेरेसनको लागि मेरो साइन्सको हो मेरो म्यानेजमेन्टको हो मलाई बुक्सहरु देखाउनु भन्यो भने उनीहरुले नि देखाइदिन्छ बट अहिलेलाई चाहिँ तपाई
तपाईहरु यदि त्यो स्टेशनरी खुला छैन भने के गर्नु म्याक्सिमम क्वेशन सोध्ने भनेको क्लास 10th कै हो हैन अलिअलि क्वेशनहरु क्लास 9th बाट नि आउँछ सो त्यो क्वेशनहरु त अब तपाईसँग बुक छ हैन क्लास 9 10 को बुकहरु छ त्यही बुकहरु रिभाइज गर्नु फेरि फेरि पढ्नु हैन अनि त्यसमा इम्पोर्टेन्ट की पॉइंट्सहरु पढ्नु सो अब बुक्स चाहिँ पढ्नी भन्यो हैन तर पढ्नी चाहिँ कसरी बुक त धेरै छ है त्यो मध्येबाट ल चोज गरेम हामीले चार पाँच वटा सब्जेक्टहरु चोज गरेम त्यसलाई पनि अब सबै ए टु जेड पढ्नु पर्दैन हामीलाई सब्जेक्टिभ टाइपको क्वेशन आउँदैन अब्जेक्टिभ टाइपको क्वेशन आउँछ हैन भनेको मल्टिपल चोइस क्वेशनहरु आउँछ अनि कुनै कुनै ठाउँमा चाहिँ आउँछ है एउटा दुईटा क्वेशनहरु सब्जेक्टिभ नै लेख्ने त्यो लेख्न सकिन्छ त्यसको लागि प्रिपेयर हुनु पर्दैन हामीलाई चाहिँ मेन फोकस भनेको मल्टिपल चोइस क्वेशनमै हो हैन अनि एउटा थिंकिंग स्टुडेन्टहरुलाई के आउँछ टिक मात्रै लगाइदिन त हो नि हैन हामीले एउटा उस गर्ने अनि अन्दाज लगाइदिने अनि त्यसमा टिक लगाइदियो बस आन्सर मिल्यो हैन त्यस्तो सोच पनि आउला तर त्यो त्यो भनेको त एकदम गाह्रो एकदम एकदम रङ कुरा हो है त्यसरी गेस गरेर चाहिँ लगाउनु हुन्न यदि गेस गरेर लगाउने हो भने नि कति कुराहरु ध्यान दिनुपर्ने हुन्छ है यदि गेसै गर्ने हो भने नि नत्र हाम्रो त्यो फोकस चाहिँ हुँदैन हैन हामी गेस लगाएर अनि आन्सर दिन्छ भन्ने फोकस चाहिँ हुँदैन त्यसैले नाम एकदम कमैको निस्किन्छ गेस लगाएर चाहिँ सो ओके बुकको बारेमा नि मैले भन्दे हैन बुक पढ्ने चाहिँ तपाईले कसरी पहिला सरले पढाउने बेलामा तपाईहरुलाई कुन कुन इम्पोर्टेन्ट भन्नु भएको थियो त्योहरु हेर्नु हैन अनि जस्तो कि फर्मुलाहरु यो फोर्सको फर्मुला के हो हैन अनि प्रेसरको फर्मुला के हो त्यसरी फर्मुलाहरु सोच्छ हैन अनि युनिटहरु सोच्छ अनि ग्रामरहरु सोच्छ हैन त्योहरु चाहिँ जुन अब चाहिँ के सोच्नु भने जसको आन्सर यसरी अप्सनमा दिन मिल्छ नि त्यो खाले चाहिँ बढी पढ्नु पर्ने हुन्छ ओके अब इन्ट्रान्सको लागि पढ्दा चाहिँ हामीलाई थ्योरी लेख्नु पर्ने लङ लङ डेरिभेसन लेख्नु पर्ने हुँदैन नेपालीमा नि लामो लामो क्वेशनको आन्सर लेख भनेर आउँदैन जस्ट हामीलाई व्याकरण सोच्छ नेपालीमा बढी हैन अनि इंग्लिशमा पनि ग्रामरहरु बढी सोच्छ सो त्यो अनुसारले पढ्नु नम्बर 4 पॉइंट भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट है डिस्ट्र्याक्सन्सलाई कसरी अभोइड गर्ने एउटा बच्चाले के भनिरहेको थियो अब त मेरो भर्खर एसी क्यान्सल भयो हैन मेरो टाउकोबाट यति गरुङ्गो भारी हटिसक्यो अब म पुरै घुम्न जान्छु गेम सेम खेल्छु यता त्यता अरु फाल्तु कुराहरुमा टाइम स्पेन्ड गर्छु तर उलाई यो कुरा थाहा छैन कि हैन यदि यो 2 महिना उले यसमा इन्भेस्ट गरे भने प्लस 2 मा गएर उले कति राम्रो कलेजमा पढ्न पाउँछ हैन अनि राम्रो कलेजमा किन जाने त्यसको पछाडी नि एउटा दुईटा रिजन छ एउटा के अब स्कलरशिपमा हामी गयो भने हाम्रो फी लाग्दैन त्यो 2 वर्षकै पुरै जिरो हुन्छ पैसा एउटा त्यो मनी बच्छ हैन फाइनान्शियली हेर्ने भने अर्को भनेको राम्रो कलेजमा गयो भने चाहिँ त्यहाँ सबै आउने स्टुडेन्टहरु आफ्नै लेभलको हुन्छन् हैन सबै जान्ने जान्नेहरु हुन्छन् इन्भाइरोमेन्ट त्यही बन्छ के पढ्ने हालको इन्भाइरोमेन्ट बन्छ अनि हाम्रो पछि गएर बोर्ड एग्जाममा पनि राम्रो मार्क्स आउँछ हैन नत्र नर्मल कलेजहरुमा गयो भने त हामीलाई थाहा नै हुँदैन के पढिराखेछ भनेर है सो यो डिस्ट्र्याक्सन्सको पॉइंटलाई क्लियर गर्न म एउटा एग्जांपल दिन्छु हैन दुई जना बच्चाहरु थियो एउटा राम एउटा श्याम हैन राम चाहिँ के गर्छ यो 2 महिना को टाइम इसको एसी एग्जाम क्यान्सल भयो भन्ने थाहा पाएपछि उले के गर्छ 2 महिना चाहिँ एकदम फोकस गरेर हैन मल्टिपल चोइस क्वेशनहरु प्र्याक्टिस बुकहरु पहिलाको आफ्नो नोट्सहरु हैन क्लास 10th को बुक्सहरु त्यो सबै एकदम राम्रोसँग पढ्छ उ दिनमा धेरै टाइम दिदैन उले लगभग 4-5 घण्टा टाइम दिन्छ तर उलाई डर के छ हाम्रो इन्ट्रान्समा नाम आउने हो कि हैन है नाम निकाल्न सक्छु कि सक्दिन भन्ने डर उलाई पनि छ सिमिलरली अर्को बच्चा छ कुन श्याम भन्ने हैन उलाई पनि डर छ है मेरो इन्ट्रान्समा नाम आउँछ कि आउँदैन भन्ने डर छ दिनभरि उलाई पनि त्यही जस्तो रामलाई थट्स आउँथ्यो त्यस्तै थट्स आउँछ हैन तर उले के गर्छ यो टाइममा चाहिँ अरु फाल्तु कुराहरुमा टाइम स्पेन्ड गर्छ हैन कता कता घुम्न जान्छ अनि मोबाइलमा गेमहरु खेलेर बस्छ हैन अनि भिडियो हेर्ने युट्युबमा फिल्महरु हेर्ने यो सबै गरेर बस्छ दुईटैलाई डर छ हैन आफूलाई मनबाट डर छ एउटाले चाहिँ त्यसले दिनमा 3 घण्टा 4 घण्टा दिन्छ एउटाले पढ्न अर्कोले टाइम दिदैन पछि गएर कसको यसको चाहिँ नाम निस्किन्छ हैन यसको नाम निस्किदैन अनि उले चाहिँ प्लस 2 मा ढुक्क तरिकाले पढ्न पाउँछ है उनलाई खासै डर हुँदैन राम्रो कलेजमा अलरेडी गइसकेको छ त्यहाँ पढाइहरु राम्रो हुन्छ हैन तर उलाई के हुन्छ अब 2 वर्ष उले मेहनत गर्छ गर्नुपर्छ हैन यहाँ कुरा के आयो एउटाले 2 महिना राम्रोसँग मेहनत गरे उसको 2 वर्ष सेक्योर भयो हैन अर्कोले 2 महिना उले अरु फाल्तु कुराहरुमा टाइम दियो र उसको 2 वर्षको लाइफ सेक्योर भएन हैन उले चाहिँ नराम्रो कलेजमा पढ्नु पर्यो उसको पढाइको क्वालिटी नै सबै डाउन हुँदै गयो सो दुईटै सेम छ हैन दुईटैलाई त्यति नै डर छ है यो दुईटाको फरक आई थिंक तपाईहरुले नि बुझ्नु भयो होला हैन सो हामीलाई कस्तो बच्चा बन्न छ राम जस्तो बच्चा बन्न छ हैन म तपाईहरुलाई प्र्याक्टिसको क्वेशनहरु नि दिउँला र नम्बर 5 पॉइंट भनेको चाहिँ रिभिजन यो रिभिजन त अब हरेक ठाउँमा काम लाग्छ है
अहिले पनि मैले जनरली भन्थे तपाईहरुले कसरी रिवाइज गर्न सक्नुहुन्छ भनेर एन्ड बुक्सहरुमा मेन भनेको चाहिँ बुक्समा बढी फोकस गर्नु एक दुई जना बच्चाहरुले भन्थे है मलाई एससी क्यान्सल भयो है हामीले पढेको सबै खेर गयो है त्यत्रो दुःख गरेर म ट्युसन जान्थे हैन यता जान्थे त्यता जान्थे अनि सबै पढेको खेर गयो भन्ने थिए बट खेर जान्दैन पढेको मैले पहिला नि भन्ने थिए हैन हामीलाई इन्ट्रान्स एग्जाममा काम लाग्छ कति धेरै ठाउँमा काम लाग्छ इन्ट्रान्समा मेन सोध्ने भनेको नै हामीले एससी को लागि पढेको कुराहरु धेरै सोच्छ अलिअलि चाहिँ अलिअलि चाहिँ अरु एक्स्ट्रा कुराहरु नि सोच्छ हैन नत्र म्याक्सिमम भनेको हामीले एससी सम्मै पढेको कुराहरु सोध्ने हो हैन सो त्यो कुरालाई हामीले रिवाइज गर्न जरुरी छ अनि अब चाहिँ हामी के को कुरा गरौं मैले अघि नै भनेथे एउटा अनाउन्समेन्ट गर्छु भिडियोको लास्टमा भनेर है तपाईहरु मध्ये कति धेरैले भन्नु भएको थियो हैन हामीलाई इन्ट्रान्स प्रिपेरेसन गराउनु भनेर एन्ड दुई तीनटा अप्सनहरु छ एउटा के हुन्छ मैले ए टु जेड सबै क्वेशनहरु मल्टिपल चोइस क्वेशनहरु पुरै पढाम हैन बोर्डमा लेखेर टीचरहरुले पढाए जैन गरेर पढा अर्को भनेको के हुन्छ मैले तपाईहरुलाई क्वेशनहरु दिन्छु हैन त्यहाँबाट तपाईहरुले आन्सर गर्नुहुन्छ र मलाई पठाउनुहुन्छ त्यसले के हुन्छ आफैमा प्र्याक्टिस हुन्छ सेल्फ प्र्याक्टिस हुन्छ सबभन्दा बढी इफेक्टिभ हुन्छ हैन त्यसको लागि मैले एउटा वेबसाइटमा काम गर्दै छु हैन त्यो यदि भयो भने ठिकै छ त्यसबाट गरौँला यदि त्यो सक्सेसफुल नै भयो भने चाहिँ अब लगभग सन्डे मन्डे तिर म लन्च गर्छु हैन यदि त्यो भएन भने नि हाम्रो ट्रेडिसनल वेबाटै जामला हैन मैले तपाईहरुलाई टेस्ट सिरीज जसरी दिएथे नि त्यसरी नै एमसीक्यूहरु दिन्छु अनि तपाईहरु मध्ये यदि 20 जना या 25 जना लगभग 1000 जना जति बच्चाहरुले भिडियोहरु हेर्छ हैन त्यो मध्येमा 20 25 जनाले यदि मलाई त्यसको आन्सरहरु गरेर पठाउनु हुन्छ भने मात्रै म कन्टीन्यु गर्छु हैन यो जुन इन्ट्रान्स प्रिपेरेसनको क्वेशनहरु दिन्छु नत्र चाहिँ म फेरि त्यत्रो मेहनत गरेर 20 जनाले नि गर्दैनन् भने चाहिँ मलाई नि अलि नराम्रो लाग्छ है सो तपाईहरु मध्ये मल्टिपल चोइस क्वेशन त गाह्रो हुँदैन के टिक मात्रै लगाउने हो सो